मेझोर झोरले जदौ सिमिङे पाउ नाइस टेलिभिजन हो मगर ढुट रोस्रे समाजपार गेमिल भिन्ताङाङ डलिङ डलिङ मनिटा जाटलाङ श्याम राणा मगर यी समाजपार गेमिल भिन्ताङाङ काङ्कुई मगर जातियो बार्याङले च हिकाट विषयवस्तु आङ रहिस्नेकिङ कुराकानीको जाटलिङ सामग्रीको वस्तु जाटलिङ चिनिङ र फेरि राहमन इन्चन फरक विषयवस्तु कठाउ कुराकानी लानेकिङ विषयात्म इन्नाङ मगर जातियो काटकराङ्च पर्व काटकराङ्च चाड माघे संक्रान्ति राखे पामले खेरेप्न रामले इसै सिरे फेराङ र स्निकिङ कुराकानी जाटलाङ विचारमा नेपाल मगर गुमस्ट्याए लेसटे पेलिसाङ हिकाट गोमुकले इचो संगठनकोले र इचै र इसके औपचारिक रूपमा अनौपचारिक रूपमा मण्डीमले ढ्याङ इनाङ नेपाल मगर गुमस्ट्या केन्द्रीय समिति इनाङ काठमाडौँ टुनी खेलाङ इनाङ फेरि काट विशेष कार्यक्रम जाटनिकिङ मण्डी चैले इचो सेरेफिराङ रहिस्निकिङ कुराकानी जाटलाङ छिनिङ आकठा इचै सेरेफिराङ रहिस्निकिङ कुराकानी जाटकेमा नेपाल मगर गुमस्टाओ मार्चमुली गंगा खासु मगर लेको ढ्याङ इसै मूल आयोजक समिति हो इसको आर्थिक संयोजकको लेको इसको खटाङ कुराकानी जाटलाङ पट्टदिनाङ अघेर छिनियो पाउनाकी मन्टा जाटलाङ दिदी मासपार गेमिलो भित्ताङ मन्टाले धन्यवाद भाइ चेयरमनले हजुर गेमनले मगर ढुटुवारले माहरले चेचसवारले चेक कन्फ्युजनले मैले धेरै मेरो अतिथि पाहुनाहरू आउनुहुन्छ उहाँहरूसँग मैले कुराकानी गर्छु भाषाकै बारेमा केन्द्रित हुन्छु सुरुमा किनभने यो मगर भाषाकै कार्यक्रम पनि हो तर विषयवस्तुहरू कति मेरो पाहुनाहरूसँग भाषालाई अलि फरर बोल्न नसक्ने भइसकेपछि अनि यसरी सामान्य रूपमै कुराकानी गर्दैछु तपाईँसँगको त्यो भाषाको भनौँ न भाषामा तपाईँले त्यति राम्रोसँग जान्दिनँ भन्दै गर्दाखेरि यहाँ कुन वातावरणबाट हुर्किएर आउनुभयो र यहाँले त्यो भाषा सिक्न सक्नु भएन आफ्नो मातृभाषा खास मेरो जन्म स्थान भनेको गुल्मी हो गुल्मी भएको भएर गुल्मीमा मगर भाषा बोल्दैन अब त्यो हामी सबैले बुझेको कुरा हो होइन त्यतिखेर अब मगर भाषा बोल्दाखेरि जिब्रो काटिन्थ्यो अरे बाजे बराजुको भन्ने सुनेको भएर यो भाषा चाहिँ मगर भाषा त्यहाँनिर लोप छ एउटा गाविस दुईटा गाविस जो चाहिँ स्याङ्जाको नजिक छ त्यो गाविसमा मात्रै बोल्नुहुन्छ नत्र भने अरू चाहिँ अब हामी कति पनि नबोल्ने तर मेरो बाबाको घर त्यहाँ भयो आमाको फेरि स्याङ्जा भएको भएर आमा बोलेको सुन्दाखेरि अब कहिले कसो अब माइती जाने माइती माउलीहरू यसो जाँदाखेरि फेरि माइतीको फेरि सबै मम्मीको माइतीको फेरि सबै फेरि मगर भाषा बोल्ने अनि त्यही मम्मीहरू बोलेको सुनेर मैले चाहिँ अलिकता यसमा चाहिँ अलिक म इन्ट्रेस्ट चाहिँ राखेको हो खास गरी अब यहाँहरू त सामाजिक अभियन्ता पनि हुनुहुन्छ एउटा नेतृत्व तहमा रहिसकेपछि भनौँ न भाषाकै बारेमा यहाँले सचेतनाहरू जगाउँदै हिँड्दै गर्दाखेरि आफूले पनि कतिको बोल्नुहुन्छ त्यसलाई कतिको प्रयोग गर्छ भन्ने प्रश्न पनि रह्यो मेरो मम्मी चाहिँ वर्षमा एकचोटि मात्रै बोल्ने तिहारमा आफ्नो माइती खलकहरू आउनुहुन्थ्यो आएर तिहारमा मात्रै मम्मीहरू बोल्नुहुन्थ्यो नभए मैले त्यो खालको वातावरण पाएन अनि अर्को कुरा चाहिँ मेरो सबै स्कुलिङ चाहिँ म इन्डियामा भयो इन्डियामा मेरो पढाइ होइन अब एकैचोटि यहाँ क्याम्पस पढ्न मात्रै आएको हो त्यो भएको भएर नि अलिकता त्यो खालको इन्भाइरोमेन्ट मैले पाएन इन्डियामा बस्यो अनि आइसकेपछि जति अब आइसकेपछि लगतै म मगर विद्यार्थी सङ्घ वाणिज्य क्याम्पसको अध्यक्ष भएँ अध्यक्ष भइसकेपछि म पनि त्यतिखेर बनाइएको हो म बनेको पनि थिएन होइन त्यतिखेर ल अलिकता सिनियर के अरे स्टुडेन्ट चाहिँ अब अध्यक्ष गर्ने भन्ने त्यो खालको भएको भएर म बिबिएस थर्ड इयरको एउटा चाहिँ स्टुडेन्ट भएको भएर मैले त्यतिखेर अध्यक्ष सम्हालिसकेपछि बल्ल मैले मगर सङ्घ अनि अब मगर भाषा मगर यो लिपि होइन मगर संस्कार संस्कृति त्यसपछि मात्रै सिक्न पाएँ पत्रकारज्यू त्योभन्दा अगाडि मैले त्यो खालको वातावरण पनि पाएँ त्यति फरर मातृभाषा बोल्न सक्नु भएको हजुर अनि त्यसपछि मैले सिक्नुपर्छ मैले बुझ्नुपर्छ भनिसके पछाडि मैले अनि बल्ल मेरो आफ्नै इनिसिएसनमा किन अब त्यो खालको मेरो घरमा त्यो खालको इन्भाइरोमेन्ट भएन अनि अर्को कुरा चाहिँ मगर सङ्घमा आइसकेपछि झोरलेदेखि लिएर अरू बजेहरू बोलेको सुन्ने गरिसकेपछि म पनि बोल्नुपर्छ भनेर अहिले चाहिँ जस त्यो भएको भएर जस तपाईँले भनेको कुरा मैले बुझ्छु प्रश्न मैले उत्तर दिन सक्दैन जस मगर कुरामा मलाई गाली गर्नुभयो भने पनि मैले चाहिँ त्यो यो चाहिँ भन्नुभएको छ भन्ने बुझ्छु ठिक छ राम्रो चिजहरूसँगै गाली गरे भने पनि कुरा काटेको छ भने पनि बुझ्ने कुरा भयो
हजुर त्यो तपाईँ जे बोल्नुहुन्छ त्यो चाहिँ मैले बुझ्छु। ठिक छ, किनभने अब भनौँ न एउटा तपाईँहरू जस्तो अभियन्ताले नै भाषा बोल्नु भएन भने हामीलाई पनि आलोचना आउने गर्छ कि अब भाषिक प्रोग्राम भन्नुहुन्छ तपाईँहरू नेपालीमा कुरा गर्नुहुन्छ भन्ने खालको कमेन्टहरू पनि मैले पाएको हुनाले पनि तपाईँहरूलाई स्वयं तपाईँहरू समक्ष नै यो कुरा राखिसकेपछि तपाईँहरूबाट पनि एउटा प्रश्न हुने मौका दर्शकहरूले पाउनेछन् भन्ने हो। ठिक छ, यो भाषाको विषयमा म आज कुराकानी गर्दिनँ किनभने म तपाईँसँग आज नेपालीहरूको एउटा महान पर्व त्योभित्र पनि विशेष गरेर थारू समुदाय अनि त्यस्तै गरी मगर समुदायहरूले यसलाई विशेष रूपमा मनाउने गर्छन्, आफ्नो एउटा महान पर्वको रूपमा मनाउने गर्छन्। माघी पर्व, माघी सङ्क्रान्ति पनि भन्छ, माघे सङ्क्रान्ति पनि भन्छ हैन, यो विभिन्न नामले यो परिचित छ। यही विषयमा कुराकानी गर्छु। सर्वप्रथम त माघे सङ्क्रान्तिको अवसरमा यहाँलाई पनि हार्दिक शुभकामना छ। हजुर हजुर, नाइस टेलिभिजन लगायत तपाईँलाई यो माघे सङ्क्रान्ति 2076 को हजुरहरूलाई पनि शुभकामना र अग्रिम निम्तो पनि छ, टुडी खेल आउनु होला। पक्कै पनि, हामी त नआउने कुरै भएन। ठिक छ, जस्तो यो अहिले यो पर्व आउँदै गर्दा नजिकिसकेको छ, हामी अहिले आज कुराकानी गर्दै गर्दाखेरि अब हप्ता दिनपछि नै त्यो आउँदैछ, यही विषयमै रहेर कुराकानीलाई सुरु गरौँ। माघे सङ्क्रान्तिको यसपालिको 2076 को तयारी कस्तो छ यहाँहरूको? हजुर, अहिले पनि यो वर्ष पनि हामी टुडी खेलमै गर्ने भनेर अब 2076 वैशाख 10 गते नै हामीले टुडी खेल बुक गरेका थियौँ अनि पोहोर पनि हामी त्यही गऱ्यौँ। तर के छ भने काठमाडौँ उपत्यका अलिकता ठाउँ साँघुरो भएको ठाउँ हो, त्यो हामी सबैले बुझेको। एउटा खुला मैदान, एउटा खुला ठाउँ भनेकै टुडी खेल हो होइन, त्योभन्दा अरू चाहिँ भेटिँदैन। अनि माघे सङ्क्रान्ति हामीले पनि मनाउने अनि माघी थारू समुदायले पनि मनाउने, त्यो भएको भएर माघी यो जुन टुडी खेल छ नि जुन ठाउँ, त्यसमा जहिले पनि हाम्रो चाहिँ अब कसले गर्ने भन्नेमा चाहिँ जहिले पनि टेन्सन भइरहेको हुन्छ होइन। उहाँहरूले पनि हामीले गर्न पाए भन्ने हुन्छ, हामीले गर्न पाए हुन्थ्यो। किन अब फेरि मगर थारू भनेको अब सबैभन्दा बढी जनसङ्ख्या ओगटेको समुदायमा पर्छ, त्यो भएको भएर त्यहाँ त हाम्रो त लाख मान्छे त यसै पनि आइहाल्छन्, 1 लाख रुपियाँ 1 लाख मान्छेहरू त्यहाँ सहभागी त भइहाल्छन्। त्यसबाहेक अब गैर मगरहरू पनि आउनुहुन्छ। माघे सङ्क्रान्ति माघे त अब मगरको मात्रै पनि त होइन नि, नेपालीहरू सबैको। त्यो भएको भएर ठाउँको लागि जहिले पनि त्यहाँनिर अलिकता हुन्थ्यो। योचोटि त्यही भएर वैशाख 10 गते नै हामीले चिठी दिन गएको थियौँ। योचोटि पनि फेरि अब थारू र अनि मगरको त्यही गर्ने भन्ने खालको चाहिँ एउटै चिठी परेको भएर आज मात्रै हामी गएर अब त्यो के अरे त्यो जुन ऊ छ के अरे टुडी खेल, हजुर, त्यो चाहिँ हामी मिलेर गरौँ भन्ने खालको अब सैनिक मञ्चबाट पनि त्यही खालको चाहिँ ऊ आयो। अब योचोटि गर्ने फेरि अर्कोचोटि कहाँ गर्ने अनि पालोको कुरा पनि आएको थियो। योचोटि थारूले गरेन, अर्कोचोटि मगरले गरौँ, त्यसरी उपभोग गर्न सक्छौँ भन्ने खालको पनि त्यो एउटा सेकेन्डरी पार्ट थियो। तर हामीले के भनेको भने योचोटि मगरलाई आऊ, अर्कोचोटि फेरि फल्ना ठाउँलाई आऊ भन्नलाई मगरलाई गाह्रो भयो, थारूलाई पनि गाह्रो भयो। त्यो भएपछि समझदारीमा हाम्रो इस्यु एउटै हो, हाम्रो सबै नेपालीकै हजुर पर्व एउटै हो भने किन हामी नमिलेर गर्ने भनेको भएर जोचोटि थारू र अनि मगर, थारू थाकस र नेपाल मगर सङ्घ संयुक्तमा अब एउटै त्यहाँ के गरे काठमाडौँको टुनी खेलमा भनेपछि यसपालि विशेष हुने भयो। किनभने योभन्दा अगाडिको हामीले देखेका थियौँ मूल समारोह गरेर एउटा कार्यक्रम माघीलाई मनाउँदै गर्दाखेरि थारू समुदायको कहिले खुल्ला मञ्चमा टुनी खेलमा, कहिले भ्रिकुटी मण्डपतिर यताउता हुने गर्थ्यो, रङ्गशालातिर यसरी जान्थ्यो। यसपालि चाहिँ दुवैको समुदायको अहिले टुनी खेलमा हजुर हजुर अहिले चाहिँ राम्रो पाटो पनि रह्यो भनौँ यसपालिको। किनभने थारू समुदायले कसरी मनाउँछ, मगरहरूले कसरी मनाउँछ, त्यसलाई एउटै टुडी खेलमै देख्न पाउने भयो। यो आम दर्शकहरूको लागि पनि राम्रो पाटो रह्यो, प्लस पोइन्ट भयो त्यहाँनिर। अब त्यो एउटा कल्चरल एक्सचेन्जको कुरा पनि भयो। हुन्छ, अब जस्तो यसरी एकै ठाउँमा मनाउने भन्ने खालको एउटा राम्रो खालको सन्देश त आइसक्यो, कुरा आइसक्यो। अब नेपाल मगर सङ्घले सदा जस्तो कार्यक्रमहरू गर्थ्यो, तर यसपालि भनौँ न अब संयुक्त रूपमा मनाउने भइसकेपछि व्यवस्थापनको पाटोहरूमा पनि अब त्यही खालको तयारीहरू होला। हजुर हजुर, के हुँदैछ अहिले तयारी व्यवस्थापनको पाटोमा? हजुर, त्यो एउटा प्राविधिक उसमा चाहिँ विषयमा जस्तो अब आज गएर त्यो चिठी हामीले उ गऱ्यौँ, निर्णय गरेछौँ होइन। सायद भोलि चिठी आउँछ, भोलिदेखि हामी चाहिँ अब आफ्नो अभियानमा कसरी जाने, के गर्ने, व्यवस्थापनमा चाहिँ दुवै पक्ष बसेर हामी गर्छौँ। मञ्च कस्तो गर्ने, कसलाई के गर्ने भन्ने खालको। त्यसबाहेक अब अनि फेरि हाम्रो के छ भने हामी फेरि के भन्छ भने मगरको माघे सङ्क्रान्ति मनाउने
आफ्नै खालको विशेषता छ, आफ्नै ढङ्गले आफ्नै उसले गर्छ भने थारूको आफ्नै छ फेरि है। हामी फेरि संस्कार संस्कृति एकै ठाउँ गर त्यसलाई मर्ज गर्नुपर्छ भनेको पनि होइन। हाम्रो आफ्नै आफ्नै विशेषता छ, हाम्रो आफ्नो आफ्नै पहिचान छ, पहिचान अनुसार नै हामीले चाहिँ काम गर्ने भन्नेमा चाहिँ हामी एक नम्बरमा हामी त्यो सचेत चाहिँ छौँ। सँगै भइकन पनि ल अब त्यो चौर प्रयोग गर्ने आफ्नो ठाउँमा छ। त्यसबाहेक कसरी आफ्नो पहिचानलाई हामीले चाहिँ त्यहाँनिर त्यसलाई चाहिँ भनौँ न अब त्यसलाई कन्टिन्युटी के भन्छ निरन्तरता दिने भन्ने खालमा फेरि उहाँ र हामी फेरि त्यो दुवै पक्ष फेरि त्यसमा सचेत छौँ। जसको कारणले गर्दाखेरि जुन हामीले विगतमा देखाएको जुन हामीले विगतमा गरेको जुन अभ्यासहरू छ नि त्यसलाई योचोटि पनि हामीले निरन्तरता दिन्छौँ। जस्तो अब हाम्रो सुरुवात त हाम्रो चेली पूजा नै हो सबैभन्दा अगाडि माघे सङ्क्रान्तिको। त्यसपछि अब खानपिनदेखि लिएर अब शुभकामना आदान प्रदान आफ्नो आफ्नो ठाउँबाट गर्छ। त्यो खालको थारूको नहुनसक्छ। थारूको आफ्नै विशेषता होला, उहाँहरूले आफ्नै तरिकाले सुरुवात गर्नु होला, पूजादेखि लिएर आदि इत्यादि हुन्छ भने हाम्रो पनि त्यही छ। त्यसलाई चाहिँ हामीले निरन्तरता नै दिने हाम्रो चाहिँ त्यो चाहिँ निर्णय छ। यहाँहरूले यसपालि भनौँ न त्यहाँ टुडी खेलमा छिरिसकेपछि माघी थारूहरूले माघीको रूपमा यसलाई मनाउँछन् भने हामीले माघे सङ्क्रान्ति माघे सङ्क्रान्ति विभिन्न नामहरूबाट यसलाई चिनिने गरिन्छ। जस्तो मगरहरूले यसपालिको माघे सङ्क्रान्तिमा कस्तो कस्तो खालको त्यहाँ प्रस्तुतिहरू भनौँ न के व्यवस्थाहरू स्टलमा पनि त्यस्तै खालको व्यवस्थाहरू होला के देख्न पाउँछन् आम दर्शकहरूले भनौँ न त्यहाँभित्र छिर्ने जसले माघे सङ्क्रान्ति जस्तो मगर समुदाय थारू समुदायकै व्यक्तिहरूले त आफ्नो अगाडिदेखिको पनि कुरा हुनसक्छ जो चाहिँ अन्य समुदायबाट पनि त्यहाँ जान चाहन्छन् उनीहरूको लागि यसपालि के छ विशेष? योचोटि अलिकता हामी हाम्रो बैठकले जुन हामी धनकुटामा बसेको थियौँ होइन त्यो बैठकले अलिकता भिन्दै खालको प्रस्तावहरू लिएर आएको थियो होइन। जस्तो राज्य पक्षबाट जुन हामी माघे सङ्क्रान्ति हाम्रो मगरको मौलिक पर्व हो, यो हाम्रो के अरे आफ्नो जुन पहिचानसँग सम्बन्धित भएको पर्व भएको भएर यसलाई चाहिँ बिदा दियोस् भनेर अहिले जुन हामीले पहिला हामीले राखेको थियौँ। यो वर्ष 2-3 वर्षै झन्डै भइसक्यो तर पनि जुन कटौती भयो, कटौती भइसकेपछि यसलाई पनि एउटा आन्दोलनकै रूपमा हामीले चाहिँ यो वर्ष पनि गर्छौँ। त्यसमा हाम्रो एकमत त्यो बैठकले हामीलाई त्यो म्यान्डेट दिएको छ। जोस् अगाडिको बैठकलाई पनि कार्यक्रमलाई पनि हामीले आन्दोलनकै रूपमा बनाउनु भएको थियो भने यसपालि पनि त्यो आन्दोलन नै भनेर जस्तो निरन्तरता रूपमा एक नम्बरमा। अनि अर्को कुरा के छ भनेपछि योचोटि अलिकता भिन्दै खालको राज्य पक्षलाई अलिकता देखाउने तरिकाको जस्तो पहिला हामी एकैचोटि हामी मञ्चमा जान्थ्यौँ, मञ्चबाट के गरे हामीले त्यो आफ्नो आवाजहरू राख्थ्यौँ भने योचोटि जिल्ला अथवा प्रदेश स्तरबाट पनि सबैलाई आफ्नो आफ्नो ठाउँमा गर्ने र त्योभन्दा अगाडि हामी अब शुभकामना आदान प्रदान कार्यक्रमहरू गर्ने होइन। यो चाहिँ त्योभन्दा पोहोरको वर्षभन्दा यो अलिकता फरक हाम्रो स्ट्राटेजी रणनीति चाहिँ गरेको छौँ। जस्तो त्यहाँको को हुनुहुन्छ त अब के अरे सरकार प्रमुख होइन अथवा गाउँपालिका हो भने अब गाउँपालिका प्रमुख को हुनुहुन्छ होइन उहाँहरूलाई नै ल्याएर ल यो चाहिँ अब माघे सङ्क्रान्ति एउटा त्यो आन्दोलनकै रूपमा एउटा त्यो उसको चाहिँ फरक हुनसक्छ। त्यो जुन एउटा स्ट्राटेजी जुन रणनीति छ त्यो फरक हुनसक्छ। तर योचोटि चाहिँ ल भनेर हामी चियापान कार्यक्रम अहिले जिल्लामा पनि तपाईँले देखिरहनु भएको छ, मिडिया सोसल मिडियाहरूबाट पनि देखिएको छ, विदेशहरूमा पनि देखिएको छ। हामी चियापान कार्यक्रम अथवा पूर्व सन्ध्यामै गर्नुपर्ने कामहरू जसको कारणले गर्दाखेरि माघे सङ्क्रान्तिलाई त्यो बिदा दिनको लागि अथवा त्यो हाम्रो है भनेर हामी अपनत्व बोध गर्नको लागि एउटा वार्मअप चाहिँ होस् भनेर सुरुवात त्यसरी गरेका छौँ होइन। त्यो गरिसकेपछि हरेक जिल्लाले त्यो खालको कामहरू अहिले भइरहेको छ। केन्द्रीय समितिले पनि त्यो अनुसार चाहिँ हामीले तयारी गरिरहेको छौँ। अब हजुरले भने जस्तै ठ्याक्क मैले कहाँनिर जोडेँ भने त्यहाँनिर हामी के देख्न पाउँछौँ भन्दाखेरि सबैभन्दा पहिला त हाम्रो जति पनि लोपान्मुख हाम्रा परिकारहरू छन् त्यहाँनिर हामी प्रदर्शन गर्ने हो होइन। कति कुराहरू हामी यति धेरै अब यो एउटा आधुनिकीकरण भइसक्यो, आधुनिक भइसक्यो कि हाम्रो परम्परागत जुन हाम्रो आफ्नो जन्मदेखि मृत्युसम्मको खानपिनदेखि हाम्रो संस्कारदेखि संस्कृतिहरू चाहिँ त्यहाँ चाहिँ लोप भइरहेको अवस्था छ भने त्यसलाई जगेर्ना गर्ने एउटा माध्यमको रूपमा स्टलदेखि लिएर स्टल त एउटा माध्यम हो तर त्यो त्यहाँ जुन हामीले देखाउने जुन एउटा प्रस्तुत गर्ने जुन हामी देखेरै गर्छौँ नि त्यो परिकारदेखि लिएर हाम्रो त्यहाँ संस्कार संस्कृतिका कुराहरू त्यहाँनिर किताबहरू जुन हुन्छ नि स्टलहरूमा सो गरेको त्यहाँनिर पनि देख्न सक्छौँ। त्यस्तै गरी अब जुन एउटा नाच होइन त्यहाँ सांस्कृतिक कार्यक्रम हुन्छ त्यो पनि एउटा लोप भएकोलाई हामी जीवन्त कसरी राख्न सक्छौँ भन्ने खालका कुराहरू पनि त्यहाँनिर गर्छौँ। हामी
जुन एउटा लोप भइरहेको जुन हाम्रो आफूले अब यो सहरमा आएर सहरमुखी कार्यक्रमहरूमा बढी हामी चाहिँ केन्द्रित भएको र सहरमुखी कार्य व्यस्तता होइन अथवा त्यो खालको हाम्रो दिमागमा भइराख्दा यो पनि छ है हाम्रो आफ्नो पहिचान जुन हाम्रो बजु बाजेहरूले गरेको जुन हाम्रो जुन पुर्खाहरूले हामीलाई दिइरहेको जुन एउटा हाम्रो के अरे ज्ञानका कुराहरू हुनसक्छ जुन अभ्यासहरू छ त्यसलाई निरन्तरता दिनुपर्छ भनेर विशेष गरी भावी आउने सन्तानहरूको लागि त्यो एउटा सो गर्ने एउटा माध्यमको रूपमा देखाउने एउटा माध्यम पनि हो। जस्तो र्यालीको माध्यमहरू र्याली पनि यहाँले निकाल्नुहुन्छ र्यालीको व्यवस्थापनदेखि लिएर र्याली कहाँदेखि कसरी गर्दै हुनुहुन्छ? र्याली हामी त्यही वरिपरि घुमाउने भन्ने खालको कुरा छ। हजुर त्यहाँदेखि त्यहाँ लिएर आउने कुरा चाहिँ छ। अब र्यालीमा पनि तपाईँको अब र्याली भनेपछि आम अब के अरे भनौँ न अब के अरे मानवीय ऊ मात्रै नभएर त्यहाँ अलिकता हाम्रो कल्चर देखाउने हाम्रो संस्कार संस्कृति हजुर झाँकी हजुर विशेष झाँकी भयो त्यसलाई पनि सो गर्ने होइन जो हामीले जीवान्त राज्य पक्षले त्यसलाई चाहिँ त्यति साह्रो ध्यान नदिएको भएर हामी आफ्नो समुदायको आफ्नो जातिको जुन अस्तित्व छ त्यसलाई चाहिँ यसलाई पनि हामीले चाहिँ लोप हुन दिनु हुँदैन भन्ने त्यो खालको भनेको अब आउने दिनहरूको लागि त्यो पनि हाम्रो लागि चाहिँ एउटा राम्रो खालको एउटा नयाँ त्यसलाई चाहिँ निरन्तरता दिनको लागि त्यो एउटा माध्यमको रूपमा पनि हामीले अगाडि बढाउने सोच चाहिँ राखिरहेछौँ। यसको अब औपचारिक रूपमा यहाँहरूले आन्दोलनकै रूपमा बनाउने भनिसकेपछि विशेष गरेर सरकारको राज्यको तहबाट प्रतिनिधित्व गरेको व्यक्तिहरू उच्च तहका व्यक्तिहरूलाई पनि ल्याएर यहाँहरूले उद्घाटन गरेर कार्यक्रम गर्ने उहाँहरू समक्ष सुनाउने खालको अभ्यासहरू देखिन्थ्यो अगाडि। यसपालि के छ? हजुर योचोटि हामी हाम्रो के अरे राज्य प्रमुख होइन के अरे उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ ज्यूलाई नै हाम्रो प्रमुख अतिथि भनेर हामीले निम्तो गरेको छौँ। उहाँले त्यसलाई सहर्ष स्वीकार्नु भएको छ, उहाँ आउनुहुन्छ। त्यसबाहेक अब मन्त्रीज्यूहरूलाई पनि हामीले अहिले निमन्त्रणा गरेका छौँ, उहाँहरू पनि आउने भन्ने कुरा चाहिँ गर्नुभएको छ। त्यसबाहेक अब जस्तो अन्य राजनैतिक दलका जो चाहिँ अलिकता उ गर्ने ठाउँमा हुनुहुन्छ उहाँहरू होइन उहाँहरूलाई पनि झकझकाउनको लागि उहाँहरूलाई पनि हामीले निम्ता दिन्छौँ। त्यसबाहेक अब जस्तै अन्य सङ्घ सङ्गठनहरू जो चाहिँ हाम्रो यो जुन आन्दोलनमा सहकार्यको रूपमा जानुभएको छ उहाँहरूसँग पनि हामी चाहिँ त्यहाँ एउटै मञ्चमा बसेर आफ्नो कुराहरू चाहिँ सेयर गर्ने आफ्नो कुराहरू लागेको कुराहरू चाहिँ सुन्ने त्यो खालको वातावरण चाहिँ अब यो माघे सङ्क्रान्तिले चाहिँ दिलाउनको लागि त्यो खालको कुरामा हामी बढी प्रयासरत छौँ। जस्तो अब यो त भयो नेपाल मगर सङ्घले केन्द्रीय समितिले आयोजना गरेको एउटा प्रमुख समारोह जस्तो भनौँ न एउटा प्रमुख कार्यक्रम रह्यो। अन्य विभिन्न सङ्घ संस्थाहरू त्यस्तै गरी विदेशमा पनि थुप्रै सङ्घ संस्थाहरू छन्। अहिले तपाईँले अगाडि पनि प्रसङ्ग जोडिसक्नु भएको थियो। सामाजिक सञ्जालहरूमा अहिले देखिन्छ कति ठाउँहरूमा त अब यो माघे सङ्क्रान्ति महोत्सवकै रूपमा पनि यसलाई मनाइराखेको देख्न सकिन्छ भने कति ठाउँहरूमा अगाडि भइराखेका छन्, कति भने माघे सङ्क्रान्ति पछि पनि हुन्छ। विदेशतिरको स्थितिमा चाहिँ त्यो बिदाहरूको यताउता मिलाएर गर्ने छ। अहिलेसम्म विदेशी सङ्घ संस्थाहरूले कहाँबाट कसरी मनाउने खालको जानकारीहरू आइरहेका छ? अहिलेसम्म जस्तो जुन हाम्रो शाखाहरू हुनुहुन्छ उहाँहरूले जस्तो हजुरले भने जस्तो उहाँलाई फेरि ठ्याक्कै माघे सङ्क्रान्तिकै दिन अथवा माघ 1 गते नै त्यो चाहिँ कतिको अब सम्भव छ होइन अथवा असम्भव छ त्यो उहाँहरूको कुरा भयो होइन। तर जति पनि हाम्रो के गरे जुन विदेश विभागहरूको हुनुहुन्छ नि उहाँहरू सबैले नै मनाउने भन्ने खालको हामीलाई जानकारी आएको छ। त्यसमा पनि तपाईँहरू अझै बढी चाहिँ हजुरले भने जस्तो महोत्सवको रूपमा अब त्यसलाई सँगसँगै लिएर आन्दोलनको रूपमा कसरी जाने होइन आफ्नो अब यो के गरे परिकारहरू त्यहाँनिर के गरे सो गर्ने होइन। त्यसबाहेक पनि जस्तो अब नेपाली कलाकारहरू विशेष गरी जो के अरे अब जस आफ्नो हाम्रो कला संस्कृति जसले चाहिँ अब त्यसमा चाहिँ अलिकता दखल राख्नुहुन्छ अब त्यस्तो खालको जुन कलाकार हुनुहुन्छ कलाकारहरूलाई पनि उहाँहरूले निम्तो गर्ने होइन। मगर सङ्घ मार्फत उहाँहरूले पनि त्यो खालको कलाकारहरूलाई बोलाउनु भएको छ। थुप्रै त्यस्तो हाम्रो जुन विभागहरू छ उहाँहरूले चाहिँ अलिक महोत्सवकै रूपमा हजुरले भने जस्तो अथवा सांस्कृतिक कार्यक्रम सांस्कृतिक पर्वको रूपमा आन्दोलन आफ्नो ठाउँमा छ आफ्नो भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यसबाहेक पनि सांस्कृतिक पक्षहरूलाई टेकेर उहाँहरूले अब त्यो खालको कार्यक्रमहरू गर्ने भन्ने हामीलाई पनि जानकारी आएको छ। सोसियल मिडियामा त्यही अनुसार उहाँहरूले पनि त्यो के अरे आफ्नो
न्युजहरू अथवा भनौँ न समाचारहरू त्यसरी चाहिँ सम्प्रेषण गरिरहेको चाहिँ अवस्था छ। सबैले गर्नुहुन्छ, यो चाहिँ फेरि नगर्ने भन्ने कमै छ। थोरैमा पनि माघे सङ्क्रान्ति फागुन 15 होइन, यसमा त मगर सङ्घको एउटा के अरे विभाग एउटा होइन विदेश विभाग भएको भएर त्यो चाहिँ सबैले अब हामीले गर भन्नै पर्दैन, उहाँहरू आफै स्फूर्त रूपमा गर्नुहुन्छ। फेरि हामीले अब कतिजना छन् भनेर अब गन्दाखेरि चाहिँ समय लाग्न सक्ने मात्रै हो, न सबैले गर्नुहुन्छ। जस्तो अहिले त भनौँ न यो आन्दोलनकै रूपमा यसो एउटा सङ्गठित भएर गर्ने खालको कुरा रह्यो। अब पछिल्लो समय के देखिन्छ भने आन्दोलनकै रूपमा पर्वहरूलाई यसरी हुन त अब त्यही पर्वमै बिदाकै कुराहरूदेखि लिएर थुप्रै यसलाई सम्बोधन राज्यले नगरेको अवस्थामा यसरी आन्दोलन गरिनु त ठिक हो एक ढङ्गबाट। तर जुन ढङ्गबाट गाउँमा आफ्नै घर गाउँहरूमा जसरी ती पर्वहरूलाई मनाइन्थ्यो नि, मनाउँदै गर्दाखेरि त्यसको मौलिकताहरू अलिकति हराउँदै गएको हो कि भन्ने खालको पनि देखिन्छ। भनौँ न त्यसमा केही प्रभावहरू देखिन सक्छ। त्यसलाई पनि जगेर्ना गर्ने खालको यहाँहरूले त्यस्तो खालको सजगताहरू भनौँ न त्यस्तो खालको चुनौतीहरू के देख्नु भएको छ कि नै? त्यो अलिकता फरक छ भाइ। कस्तो भने पहिला हामी माघे सङ्क्रान्ति घरमा मनाउँथ्यौँ, त्यतिखेर यो आन्दोलन यो पहिचानको कुराहरू त्यस्तो खालको कुराहरूमा हामी सबै अनभिज्ञ थियौँ। के थियो भनेपछि अब ल मगरले चाहिँ यो चाहिँ माघे सङ्क्रान्ति हामी सबैले मनाउने चाड हो भन्ने खालको कुरा भएर हामी चेलीबेटी बोलाउने होइन अथवा मिठो मसिनो खाने दिन त्यसरी चाहिँ हामी मनाउँथ्यौँ। त्यसमा आन्दोलनको रूपमा त्यस्तो खालको हामी त्यो त्यति साह्रो हामीलाई थाहा नै थिएन भन्दा पनि मगरलाई थाहा थिएन होइन। सामान्य एउटा पर्वको रूपमा एउटा चेलीबेटी बोलाउने, खाने, बस्ने, रमाइलो गर्ने, ल यो दिन चाहिँ अब माघे सङ्क्रान्ति हो, विशेष गरी नुहाउन जाने होइन, अब पूजा गर्ने आदि इत्यादि। कुल पूजा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ हाम्रो फेरि होइन। त्यतिखेर हामी कुल पूजा र चेली पूजा चाहिँ विशेष हामीले गर्छौँ। त्यो त्यतिखेर पनि थियो होइन। तर जब मान्छेहरू अलिकता अधिकारको बारेमा बोल्न थाले, आफू कहाँनिर उत्पीडनमा परेको छ भन्ने खालको कुराहरू थाहा भयो, त्यो भएपछि राज्य पक्षले कहाँनिर हामीलाई दबाइराखेको रहेछ भन्ने खालको थाहा भएपछि जुन एउटा संस्कार संस्कृतिहरू छ नि त्यसलाई कसरी हामीले चाहिँ स्थायित्व राख्ने र आफ्नो जुन एउटा हाम्रो आफ्नो पहिचान छ त्यसलाई कसरी हामीले चाहिँ राख्ने भन्ने खालको कुरा बिस्तारै जब मान्छे बुझ्दै गइसकेपछि जस्तो मगर सङ्घमा आबद्ध भयो, मगर सङ्घले गरेर चाहिँ एउटा निर्णय गरे ल यो चाहिँ मगरहरूको पर्व रहेछ नि त भनिसकेपछि त्यसलाई चाहिँ बिस्तारै अब हामी संस्थागत रूपमा चाहिँ अगाडि बढाउन चाहिँ थाल्यौँ। धेरै भएको छैन हामी यो संस्थागत रूपमा अगाडि बढेको, तर जे गरेछौँ त्यो फेरि राम्रो छ। किनभने तपाईँको जुन हजुरले भने जस्तो पहिला जस्तो अहिलेको त्यो खालको वातावरण अथवा त्यो खालको गाउँघरको जुन परिवेश छ त्यो निकै कम छ। धेरै अब उहाँहरूको अब आफ्नो परिवारहरू सबै गाउँमा छैनन्, अहिले सहर च्याप्ने लागिसक्यो, अझै विदेश गए हेर्नुहोस् है। त्यो भइसकेपछि उनीहरूलाई बोलाउने माध्यम त के त व्यक्तिगत रूपमा भन्दा पनि संस्थागत अझै बलियो हुने भयो, सङ्गठनले अझै त्यसलाई बलियो पार्ने भयो। र अब चाहिँ यो पर्व चाहिँ हाम्रो आफ्नो रहेछ, यसलाई राज्यले किन हामीलाई चाहिँ ध्यान नदिएको होला, राज्यले किन यसलाई चाहिँ के गरे यसरी बेवारिसी तरिकाले अब एउटा मात्रै निश्चित समुदाय, निश्चित जात, निश्चित वर्गको मात्रै के गरे चाडलाई चाहिँ प्राथमिकता दिने। अब सबै नेपाली त एउटै हो नि त, सबै जात जाति फक्रन फुल्न पाउने त उसको मौलिक अधिकारको कुरा हो, नैसर्गिक अधिकार हो भने राज्यले त्यसलाई किन व्यवस्था त भन्ने खालको कुरा गरेर अहिले चाहिँ संस्थागत रूपमा मगर सङ्घ अथवा कुनै पनि जातीय संस्थाले अब एउटा आफ्नो उसलाई चाहिँ चाडलाई एउटा चाहिँ संस्थागत रूपमै चाहिँ अगाडि बढिरहेको त्यो खालको छ। यो फेरि समयको माग हो हेर्नुहोस्। जस्तो तपाईँले यसो भन्दै गर्दाखेरि भनौँ न नेपालले अहिले नयाँ संविधान निर्माण भयो, नयाँ नेपाल अब सुरु भयो, अब समृद्धिको बाटोतिर लाग्नुपर्छ, अब धेरै विभेदहरू हटे भन्ने खालको पनि कुराहरू आउँदैछ, राज्यको तहबाट त्यो खालको बोलीहरू आउँछ। हजुर। अनि तपाईँहरूले भन्नुहुन्छ आन्दोलन नै छ, आन्दोलनकै रूपमा मनाउँदै गर्दैछौँ भन्दै गर्दाखेरि अहिले यो नयाँ संविधान बनिसकेको अवस्थामा राज्यको तहबाट साँच्चीकै विभेदहरू भएका प्रसङ्गहरू त यहाँले अगाडि पनि जोड्नुभयो, तर अहिले राज्यले के पाटोहरूमा साथ सहयोग दिएको छ भनौँ न। अब जुन ढङ्गबाट स्वीकारेर राज्यले आफ्नो ढङ्गबाट स्वीकारेर नस्वीकारेको अवस्था त यहाँले आन्दोलन बनाइसकेपछि त पक्कै पनि त्यो आन्दोलनकै रूपमा छ भनेपछि सम्बोधन गरेको छैन भन्ने पनि प्रश्न देखिन्छ। तर केही साथ सहयोगहरू भनौँ न के कस्तो गरेको छ? साथ सहयोग त अब त्यही हो, तपाईँको नैतिक समर्थन भन्छन् राज्य पक्षबाट होइन, त्यस्तो साथ सहयोग भन्ने अहिलेसम्म हामीले चाहिँ थाहा पाएको छैनौँ र अब अहिलेसम्म त्यो खालको जानकारीमा पनि छैन। यो केन्द्रीय समितिलाई जुन अहिले म जुन संस्थामा छु त्यहाँसम्म राज्य पक्षबाट ल यो चाहिँ हामीले अहिले पनि भनिरहेछौँ माघे सङ्क्रान्ति अथवा के गरे मगरहरूको जुन सांस्कृतिक पर्व भनेर जुन उद्घोषण हामीले चाहिँ गऱ्यौँ के गरे मगर सङ्घले
अहिलेसम्म नभइसके पछाडि ल त यसमा पनि त ल तपाईँहरूले चाहिँ अलिकता अनरसिप लिनुपर्छ, उत्तरदायित्व राज्य पक्ष पनि त हो नि होइन। अरूको के अरे चाडहरू हामीले मान्नुपर्ने हामीलाई बाध्यता, हाम्रो चाड मान्नको लागि हामी स्वतस्फूर्तमा अगाडि बढ्छौँ। हामीलाई एक दिन बिदा देऊ भन्दा त राज्य पक्षले दिए छैन भनेपछि अरू साथ र सहयोग त हामीले के नै अपेक्षा गर्न सक्छौँ, त्यो हामी सबैले बुझेकै कुरा हो। हजुरले सोचेको अरू पनि होइन कुराहरू हुन्छ, उहाँहरूले ल तपाईँहरूलाई बधाई छ आदि इत्यादि त्यति भन्न पनि अब अलिकता कन्जुस गरेको अवस्था छ भनेपछि अब त्यहाँभन्दा के चाहिँ साथ र सहयोग दिएको छ भन्ने खालको कुरा त प्रसङ्ग बाहिरै गयो नि। भनेपछि त्यो अब छैन राज्यबाट त्यस्तो खालको कुनै पनि सम्बोधन छैन। यहाँहरूले आन्दोलनको रूपमा मनाउनु परेको अवस्था छ। जुन ढङ्गबाट चाडपर्वहरूलाई हर्षोल्लासका साथ मनाइनु पर्थ्यो त्यो अहिले पनि छैन। राज्य पक्षबाट जुन एउटा खुसीको साथ जुन गर्नुपर्ने जुन हाम्रो त्यो खालको वातावरण चाहिँ अहिलेसम्म पाएको छौँ। जे छौँ जस्तो छौँ हामी आफ्नै तहबाट आफ्नै बलबुताले जे जति भ्याउँछौँ होइन। ल हाम्रो पर्वलाई चाहिँ हामीले जगेर्ना गरौँ, त्यहाँनिर टुडी खेलमा जाउँ। हाम्रो त्यहाँनिर अहिले त कस्तो भएको छ भनेपछि मगर समुदायमा तपाईँले अघि कुरा उठाउनु भएको थियो, मेरो भन्न चाहिँ छुट्यो। जस्तो के हुन्छ भने अब चेलीबेटी त अब घर घरमा बोलाउनै छाडे, अब त टुडी खेल आऊ भन्नुहुन्छ, सबै खानेकुराहरू त्यहीँ बोकेर जानुहुन्छ, टिका टालो सबै त्यहीँ गर्नुहुन्छ। त्यो पनि रमाइलो एउटा पक्ष हो, किनभने माघे सङ्क्रान्ति भनेपछि टुडी खेलमा गर्छ भनिसकेपछि जस्तो मेरो पनि माइजू हुनुहुन्छ भक्तपुर होइन, म माइजूकोमा जान भ्याउँदैन माघे सङ्क्रान्ति। अनि के गर्नु भन्छ माइजूले त्यहीँ उसमा टुडी खेलमा ल्याउनुहुन्छ, खानेकुरा त्यहीँ खुवाउने हो कि टिका टालो त्यहीँ गरिदिने हो कि होइन, अब चेली त्यहीँ मान्ने हो कि सबै त्यहीँ गर्नुहुन्छ। त्यो हामीभित्रको चाहिँ भएको छ होइन। त्यसरी हामीले चाहिँ रमाइरहेका छौँ अथवा ल हाम्रो यो पहिचानलाई हामीले जगेर्ना गरिरहेको छौँ भनेर हामीले चाहिँ त्यसलाई निरन्तरता दिएको छौँ। तर राज्यले चाहिँ कुनै पनि के अरे शीर्षकबाट सम्बोधन गरेको अवस्था चाहिँ छैन। यो चाहिँ मगरको हो भनेर अब यसरी भनौँ न सम्बोधन गरेको छैन, राज्यबाट साथ सहयोग पाएको छैन भन्दै गर्दाखेरि यहाँहरूको माग चाहिँ के हो? राज्यले के कुराहरू गरिदियो भने यहाँहरूको मागहरू सम्बोधन हुन्छ? यो अब एउटा खुल्ला भनौँ न एउटा चाडको रूपमा मात्रै हर्षोल्लासका साथ मनाउनुहुन्छ यहाँहरूले, ताकि यो आन्दोलनको रूपमा होइन। एक नम्बरमै त्यही हो। हेर्नुहोस् हामीलाई राज्यले हाम्रो यो जुन माघे सङ्क्रान्ति हामीले भनिरहेको छौँ यो हाम्रो सांस्कृतिक पर्व हो, यसलाई राज्यले चाहिँ सम्बोधन गरोस् अथवा राज्य पक्षबाट नै यो सांस्कृतिक पर्व जुन त्यसलाई सम्बोधन गरोस्, त्यति हो हामीले खोजेको। त्योभन्दा अरू केही पनि होइन। राज्यले त्यो जुन अरू चाडलाई जति एउटा सम्मान अथवा जुन क्याटेगोरीमा राखेको छ नि त्यति अब यो माघे सङ्क्रान्ति अथवा यो मगरको जुन हामी माघे सङ्क्रान्ति भन्छौँ त्यसलाई पनि राज्यले जुन अरू समुदाय अरू जातिको जुन चाड छ त्यही एउटा चाहिँ के गरे लेभलमा अथवा त्यही क्याटेगोरीमा राखिदिने त्यति हो हाम्रो। त्योभन्दा अरू कुनै स्वार्थ छैन त्यसमा, यो चाहियो त्यो चाहियो होइन। जुन एउटा मान र सम्मान राज्य पक्षले एउटा समुदायको लागि त्यस्तो समुदायलाई सम्मान गर्नको लागि उसको चाड सम्मान हुनुपर्छ भने त्यति चाडलाई सम्मान मात्रै गरिदिए पनि त्यति नै हाम्रो लागि, त्योभन्दा अरू ठुलो केही पनि खोजे होइन, त्यति पनि गर्न सकेन। जस्तो भनौँ न यहाँ यस्तो भन्दै गर्दाखेरि अब राज्यको तहबाट सार्वजनिक बिदाको माग गर्ने कुरा छ। त्यो पनि अब नेपालमा थुप्रै जात जातिहरू छन् जसका आफ्नै खाले मौलिक चाडबाडहरू छन्। सबैलाई चाडबाड दिन बिदा दिन सार्वजनिक बिदा दिन थाल्यो भने त सरकारी कामकाजको लागि पनि समय हुँदैन भन्ने खालको पनि तर्क छ नि। फेरि त्यही त यो जहिले त्यही भन्छ, यो फेरि किन अब आदिवासीको लागि मात्रै लागु हुन्छ? फेरि अब अरूको कुरा गर्दाखेरि कुकुरको चाड पनि मान्नुपर्ने, कागको चाड पनि मान्नुपर्ने नेपालीहरूले, हामीले मगरले, अनि उसको के अरे सांस्कृतिक पर्वको चाड चाहिँ मान्न नपाउने, त्यो हो नि। कुकुरको चाड कागको चाड देख्नु भएको छ नि तपाईँले, त्यसको लागि त राज्य पक्षबाट छुट्टी त दिइरहेको छ, सार्वजनिक बिदा पाइरहेको छन् होइन। अब ल ठिकै छ, तिज त अब महिलाहरूको लागि भन्छ, विशेष गरी महिला पनि कुन चाहिँ महिलाको लागि? हिन्दू महिलाको लागि हो नि। विशेष एउटा वर्गको लागि चाड दिँदाखेरि समग्र समुदायको चाडलाई दिन राज्यलाई के चाहिँ कमजोरी होइन? भनेपछि निश्चित एउटा चाहिँ उसमा दिइसकेपछि अब कुकुरको चाडमा त्यसलाई कटौती गर्दा के जान्छ राज्य पक्ष? त्यो गरेपछि एउटा के अरे समग्र समुदायलाई रेस्पेक्ट गर्ने कुरा हो नि त। यो त के अरे समुदायलाई सम्मान गर्ने कुरा हो। त्यो चाड सम्मान गर्नु भनेको त्यो जाति सम्मानित हुनु हो। जाति समुदाय भनेको समग्र नेपाली के अरे त्यहाँनिर चाहिँ सम्मानित हुनु हो। आफैमा एउटा चाहिँ आत्मगर्व र आत्मसम्मानको कुरा आउँछ नि, त्यो भइसकेपछि नै देशोन्नतिको लागि देश समृद्धिको कुरा त्यहाँनिर आउँछ नि। जबरजस्ती अरू अनावश्यक चाडहरूलाई चाहिँ कटौती गर्न नचाहने, समग्र एउटा समुदाय जो चाहिँ
होइन जाति सङ्गठन जातीय उसमा पनि जनसङ्ख्या पनि धेरै भएको समुदायको जुन चाड छ त्यसलाई अब राज्य पक्षले त्यसरी व्यवस्था गरिसकेपछि त अनि कसरी फेरि त्यो अब देश समृद्धिको कुरा यहाँनिर कसरी जोड्न सक्ने होइन आदि त जुन छ त्यो अनावश्यक चाडहरूलाई कटौती राज्य पक्षले नगर्ने तर समग्र अब एउटा चाहिँ धेरै जनसङ्ख्या भएको अथवा त्यसको मौलिक चाडलाई चाहिँ रेस्पेक्ट गर्न नसक्ने भनेपछि अब त्यो कटौती भन्ने चाहिँ राज्य पक्षको एउटा चाहिँ देखाउने ऊ मात्रै हो। हुन्छ, म तपाईँसँग यो बारेमा अझै कुराकानी गर्नेछु। अहिलेको लागि भने छोटो विश्राम लिने बेला भएको छ। विश्रामपछि म तपाईँसँग फेरि कुराकानीलाई जोड्नेछु। छिन्यु मासबार गेमिलो भिन्तागाङ नै विशेष जातमा मगरकुङ कराङ्च चाड माघे सङ्क्रान्ति यो बारेङ कुराकानी जातमा न इसा बारेङ कुराकानी जात के दिनखिङ आकाटा छिनिङ पाउना लेको नेपाल मगर सङ्गो मार्चमुली गङ्गा खासु मगर उसको टाङ्गै कुराकानी जातमा न फेरि र कानुन छिन्यु पाउना कि मन्ट जातलाङ दिदी यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। हुन्छ, हामी अगाडि यही माघे सङ्क्रान्तिकै पर्वको सेरफेरोमा रहेर राज्यले के कस्तो साथ सहयोग गर्यो लगायतका विविध विषयहरूमा रहेर कुराकानी गऱ्यौँ। जस्तो अब माघे सङ्क्रान्ति यहाँहरूले काठमाडौँको टुनीखेलमा विशेष कार्यक्रम सदा जस्तै यो वर्ष पनि मनाउँदै गर्दाखेरि अब एक ढङ्गबाट कार्यक्रमहरू हुन्छ भनौँ न, कहिलेकाहीँ त अब एक दिन मात्र नभएर 2-3 दिनै पनि यहाँहरूले लम्बाउनुहुन्छ। यसपालिको चाहिँ कति दिनको कार्यक्रम रहेको छ? हजुर, हामी पहिलो दिन भयो माघ 1 गतेभन्दा अगाडि र माघ 1 गते पछाडि भनेपछि 3 दिनको लागि 3 दिन यसपालिको टुनीखेलमा हुन्छ। हजुर, पहिलो उसमा सुरुवातमै अलिकता तयारी हुन्छ, तयारीमा नि अलिकता सांस्कृतिक कार्यक्रमहरू स्टलहरू व्यवस्थापन आदि इत्यादिमा बढी हामी ध्यान दिन्छौँ। दोस्रो दिन उद्घाटन भयो, मेन त अब त्यही नै भइहाल्यो उद्घाटन सत्र, त्यसपछि आएर हाम्रो सांस्कृतिक पर्व भएको भएर त्यसैलाई हामी बढी ध्यान दिन्छौँ र पछिल्लोचोटि पनि त्यही सांस्कृतिक पक्ष स्टलहरू त्यसैलाई चाहिँ हामी बढी चाहिँ त्यतैतिर बढी चाहिँ केन्द्रित हुन्छ हाम्रो अहिलेको। चुनौतीहरू भनौँ न, कहिलेकाहीँ यस्तो ठुलो मासमा भनौँ न ठुलो सङ्ख्यामा एकैचोटि कार्यक्रमहरू गर्दै गर्दाखेरि केही विकृतिहरू केही चुनौतीहरू पनि देखिन्छन्। हजुर, त्यस्तो खालको अहिलेसम्मको अनुभवहरूलाई हेर्दै गर्दाखेरि के कस्ता खालका त्यस्तो समस्याहरू झेल्नु परेको छ? त्यस्तो चुनौती भनेर त मैले अहिलेसम्म केही देखेको छैन, आएको छैन। किनभने यो एउटा सांस्कृतिक पर्व भएको भएर सबै एउटा संयम भएर हर्ष उल्लासले होइन सबै खुसी साटासाट गरेको अवस्था छ। म अहिले झन्डै यो म कार्यकाल अहिले मेरो तेस्रो वर्ष म सुरुदेखि नै यो माघे सङ्क्रान्तिको यो कार्यक्रम व्यवस्थापक संयोजककै रूपमा मैले त्यो खालको जिम्मेवारी निभाएँ होइन। पहिला हामी अब खुला मञ्च गऱ्यौँ, त्यसपछि यता भृकुटी मण्डप गऱ्यौँ, अनि पछिल्लोचोटि गत वर्ष यहीँ टुँडिखेल गऱ्यौँ। 3 वर्षमा कुनै पनि त्यस्तो गाह्रो चाहिँ भएन। बरु कहाँनिर समस्या भयो भने त्यही ठाउँ साँघुरो भएर खुला मञ्चमा पनि धेरै धुलोहरू भएको भएर त्यहाँ अलिकता बढी कमेन्ट आएको थियो, मान्छेहरू धेरै हिँडे, त्यो अलिक धुलो व्यवस्थापन गर्न सक्नु भने त्यो फेरि हाम्रो हातको कुरा पनि भएन, किनभने त्यो अलिकता खुला मञ्च त्यस्तै खालको भएको भएर हजुर त्यो थियो। अनि फेरि पछिल्लोचोटि हामी भृकुटी मण्डप गयौँ, त्यहाँ पनि ठाउँ साँघुरो भयो। ठाउँ साँघुरो भएर आउन र जानको लागि त्यो जुन ढोका थियो 2-3वटा ढोका, पहिला एउटा मात्रै ढोका थियो। हाम्रो प्रमुख अतिथिलाई भित्र त्यहाँ ढोकादेखि मञ्चमा जानै झन्डै आधी घन्टा लाग्यो। प्रमुख अतिथिलाई गाह्रो भनेपछि सर्वसाधारणलाई कस्तो गाह्रो भयो होला। अनि त्यसपछि त्यहाँनिर चाहिँ त्यही सबैभन्दा चाहिँ त्यो ठाउँको लागि त्यो अलिकता ठुलो स्पेस नपाएको भएर त्यहाँनिर भयो। अनि गत साल त्यहाँ हामी गऱ्यौँ, त्यसमा चाहिँ त्यही हो अलिकता धुलोको लागि अलिक धेरै मान्छे हिँडेको भएर अलिक धुलोहरू चाहिँ अलिक पहिल्यै बेलैमा यसो पानीहरू गर्नुहोस् भने त्यो भनेको प्राविधिक पक्ष हो। तर अरू कठिनाइहरू त हामीले त्यसै गरी अहिलेसम्म झेल्न परेको छैन। सबै आफ्नै तरिकाले आउनुहुन्छ, सबै अब त्यहाँ चाहिँ रमाइलो गर्नको लागि आफ्नो खुसी साट्नको आएको लागि भएर त इगो भन्ने झगडा भन्ने आदि इत्यादि चाहिँ अहिलेसम्म हामीले थाहा त्यस्तो खालको गुनासो छैन। ठुलो कार्यक्रम भनौँ न, हजुर हजुर, कार्यक्रम गर्नको लागि त अब त्यो आर्थिक पाटोहरू आर्थिक व्यवस्थापनको पाटोहरू पनि होलान्। अब त्यो भिडभाडहरूलाई पनि अब व्यवस्थापन गर्ने पाटो स्टलहरू राख्ने कुरादेखि लिएर धेरै पाटोहरू हुन्छन्। यहाँहरूले कसरी त्यसलाई त्यो खालको व्यवस्थापनहरू गर्नुभएको छ? यहाँहरूको समितिहरू उपसमितिहरू के निर्माण गरेर यसको तयारी गर्नुभएको छ? खास गरी यो ठुलो कार्यक्रम आयोजना गर्नको लागि 1 नम्बरमा आर्थिकै हुन्छ होइन। हजुरले भने जस्तो आर्थिक पक्ष अहिलेसम्म हामी आफ्नै के अरे मगर दाजुभाइहरू दिदीबहिनीहरूसँग होइन
संस्थागत रूपमा व्यक्तिगत रूपमा सहयोग गर्नुभएको छ। 2-4 हजार सबैसँग माग्छौँ हामी। त्यसरी राज्य पक्षबाट त्यसरी हामीलाई अहिलेसम्म के अरे ल यो कार्यक्रम गर भनेर त्यसरी राज्यको यो बजेटबाट अहिलेसम्म हामीले गरेका छैनौँ। हामी जति छौँ आफ्नै पक्षबाट जति हामी सक्छौँ त्यही अनुसार हामी म्यानेजमेन्ट त्यहाँ व्यवस्थापन गर्छौँ, त्यही अनुसार हामीले चाहिँ काम गरिरहेको छौँ आर्थिक पक्ष होइन। जस्तो हजुरले भने जस्तो त्यहाँनिर चाहिँ अहिले पोहोर पनि त्यो थियो, योचोटि पनि अलिकता स्वयंसेवकलाई चाहिँ अलिकता बढी हामीले चाहिँ ध्यानमा दिएर ल यो खालको कुराहरू कमी कमजोरी भयौँ भने चाहिँ यो चाहिँ गर्नुपर्छ भनेर जस्तो हाम्रो युवा सङ्घ र अनि विद्यार्थी सङ्घ दुईजनालाई चाहिँ र्याली र अनि त्यसपछि आएर त्यहाँ स्वयंसेवकको हामीले जिम्मा दिएको भएर उहाँहरू स्वतस्फूर्त रूपमा त्यहाँ काम गरिराख्नु भएको छ। र्याली व्यवस्थापनदेखि लिएर त्यहाँनिर जुन हजुरले भने जस्तो भइपरि आउने कुनै अब त्यो नराम्रा पक्षहरू छन् नि अहिले त्यो भइसकेको छैन। तर हाम्रो अब त्यहाँ पोहोरको जुन छ झन्डै 150 भोलिन्टियर हामीले चाहिँ त्यहाँनिर खटाउँछौँ। सबै उहाँहरूले चाहिँ त्यो खालको व्यवस्थापन गरिराख्नु भएको छ। त्यो गर्दाखेरि यस्ता खालको कुराहरू जुन प्राविधिक पक्ष छ त्यसमा चाहिँ मिलाउने कामहरू भएको छ। हामी आफै नै आफ्नै जुन हाम्रो भातृ सङ्गठन 6वटा सङ्गठन छ, जुन आबद्ध सङ्घ संस्थाहरू छन् उहाँहरूबाट हामीले सहयोग लिएर जस्तो अब चेली पूजाहरू होइन त्यहाँ अब खानेकुराहरू ल्याउनेदेखि लिएर त्यहीँको अब त्यहाँको के गरे जस्तो सङ्गठनहरू होइन मिलिजुली के अरे सङ्घ भन्ने गङ्गबुको हुनुहुन्थ्यो, उहाँहरूले त्यसरी भोलिन्टियर रूपमा हामीलाई चाहिँ हेल्प सहयोग गरिराख्नु भएको छ। ठिक छ। जस्तो अब यसरी एकै ठाउँमा भएर मनाउँदै गर्दाखेरि भनौँ न एक खालको सांस्कृतिक पाटोहरू फेरि अर्को पुस्ता नयाँ पुस्ताहरूलाई हस्तान्तरण हुने र अन्य समुदायहरूले पनि देख्ने, त्यो पनि काठमाडौँको केन्द्रमा टुनीखेलमा मनाउँदै गर्दाखेरि त्यो त अहिले अझै थारू र मगरको एकै ठाउँमा भएपछि अझै त्यसले थप महत्त्व राख्ने भयो यसपालिको कार्यक्रमले, त्यता पनि छ। जस्तो अब यसको भनौँ न अलि अझै बृहत रूपमा संरक्षण अनि यसको विकासको लागि यहाँहरूसँग अन्य थप योजनाहरू केही छन्? हजुर, अबदेखि चाहिँ हामी त्यही के भन्छ टुडीखेलमा नै गर्ने भयो होइन। हजुरले भने जस्तो अझै पनि त्यहाँनिर के भयो योचोटि त थारू समुदायसँग हामी मिलेर गर्ने भयो। त्यो भइसकेपछि प्राविधिक एउटा चाहिँ दुवै पक्ष मिलेर जस्तो अब त्यहाँनिर अब जस्तो झैझगडा होइन अथवा अब यताको डिस्टर्ब गर्ने तरिकाले अर्कोको डिस्टर्ब गर्ने त्यो खालको कुराहरूलाई अलिकता व्यवस्थापन योचोटि हाम्रो यो एउटा अनुभव पनि हो। दुईजना मिलेर सँगै गरौँ न कस्तो हुँदो रहेछ हाम्रो उदेखि के अरे जनमानसमा कस्तो खालको त्यहाँनिर चाहिँ अब त्यो आउँछ फिडब्याक आउँछ भन्ने त्यो एउटा योचोटि हामीले अनुभव पनि ल त लिउँ भन्ने खालको कुरा भएको भएर यो चाहिँ गर्न खोजिरहेको छौँ। हजुरले भने जस्तो अब आउने के अरे भावी जुन हाम्रो अर्को वर्षको लागि अलिकता गराउने भनेपछि हाम्रो यति भएपछि कुनै अब नेपाल सरकारको ठुलो खालको कार्यक्रम भएन भने अब टुडीखेल चाहिँ हामी दुईजना बिचमै सहमतिमै गर्ने भइयो। त्यो भइसकेपछि स्थानान्तरण जुन हाम्रो पहिलाको जुन टेन्सन थियो नि त्यो चाहिँ अहिले चाहिँ हटेर गएको छ। अब राज्य पक्षबाट त्यस्तो कुनै अब ठुलो कार्यक्रम भएन भने हामी वर्षै नै त्यहीँनिर गर्छौँ। त्यो भइसकेपछि अलिकता जुन पहिला सुरुको जुन यो गत वर्षसम्म हामीले जुन झेलिरहेको जुन एउटा चाहिँ थियो नि समस्या त्यो चाहिँ अहिले पार भएको छ होइन। अब चाहिँ मिलेर मिलिजुली रूपमा चाहिँ अगाडि बढ्ने भन्ने खालको कुराहरू छ। त्यसबाहेक जस्तो हजुरले भने जस्तो अब त्यहाँ स्टलकोदेखि लिएर कसरी त्यो व्यवस्थापन गर्ने जो चाहिँ दीर्घकालीन रूपमा त्यसले चाहिँ राम्रो अरूलाई पनि म्यासेज जाओस् भन्ने खालको कुरा छ। त्यसमा दुवै पक्ष बसेर योचोटि अनुभवै भयो होइन। यसमा हामीले यही नै गर्छौँ भन्ने खालको कुरा चाहिँ यो मैले अगाडि पनि भने एक्सपेरिमेन्टको लागि मात्रै भयो भनेपछि यसपछिको जुन समीक्षाले हामीलाई के चाहिँ के अरे पाठ सिकाउँछ त त्यसबाहेक अगाडि बढ्नको लागि चाहिँ आउने दिनहरूमा अहिलेको जुन हाम्रो माघे सङ्क्रान्तिको जुन कार्यक्रम छ अरे त्यसले चाहिँ त्यसलाई चाहिँ असर पार्छ र भविष्यमा हामीले के चाहिँ गर्ने भने हजुरले सोधेको क्वेसनहरू जुन प्रश्नहरू जुन छ नि अनि त्यहाँनिर गइसकेपछि जुन समीक्षाले के ल्याउँछ समीक्षा समय सापेक्ष अहिले तपाईँको ठाउँको लागि हामी चाहिँ अब यति भएपछि ढुक्क भयौँ। जुन सबैभन्दा महत्त्वपूर्ण हाम्रो लागि चाहिँ अलिक के टेन्सनको विषय नै त्यही थियो त्यो चाहिँ अहिले समाधान भएर गयो भने अब आउनेको लागि त्यसलाई राम्रो कसरी गराउन सकिन्छ कसरी त्यसलाई अझै हामी दुई बिच समुदाय बिचको सहकार्य सामिप्यता होइन आदि इत्यादिको कुराहरू चाहिँ अबको समीक्षा यो के अरे कार्यक्रम पछिको समीक्षा जुन आउँछ नि त्यसले चाहिँ के देखाउँछ भन्ने कुरा फेरि हामी त्यसलाई अध्ययन गरेर दुवै पक्ष बसेर
हरेक समुदायमा के भयो त, राम्रो पक्ष के भयो, नराम्रो पक्ष के भयो, अथवा हामी छुट्टाछुट्टै गर्दा के थियो त भन्ने खालको कुराहरूलाई त्यतिखेर फेरि हामी दुवै समुदाय बसेर छुट्टाछुट्टै अथवा ग्रुपमा बसेर फेरि अब आउने दिनको लागि, नयाँ वर्षको लागि हामी कसरी जाने त भन्ने कुरा चाहिँ त्यसले चाहिँ दिन सक्छ मार्गदर्शन। जस्तो अब हामीसँग समय पनि अलि थोरै छ, कुराकानी गर्नुपर्ने विषय धेरै पनि छ। जस्तो यहाँ त अब नेपाल मगर सङ्घकै उपाध्यक्ष जस्तो एउटा जिम्मेवार पदमा रहेर यहाँले सामाजिक अभियन्ताको रूपमा काम गर्दै गर्दा पनि अब विशेष त मगर जातिभित्रका भाषा, कला, संस्कृति, इतिहासहरू, मौलिक पहिचानहरूका कुरादेखि लिएर अधिकारका कुराहरूमा पनि यहाँहरू लडिराख्दै गर्दाखेरि अब यो त माघे सङ्क्रान्ति त एउटा चाड मात्रै रह्यो, अनि थुप्रै छन् संस्कृतिहरू। अब यी सबै भाषा, कला, संस्कृतिहरूको जगेर्ना गर्नको लागि समुदायले अब के गर्नुपर्छ र अहिले के गरिराखेको छ भनौँ न, यहाँहरू नेतृत्व तहमै हुनु हुनाले यहाँहरूलाई थाहा हुन्छ त्यो कुरा। र अब राज्यको तहबाट र समग्र आम जनताहरूले के गरिनुपर्छ? यो दुईटा प्रश्न भयो, एउटा समुदायले के गर्ने, एउटा राज्य पक्षले के गर्ने। समुदायमा अब जस्तो हामी अब मगर सङ्घमा अहिले आबद्ध भइरहँदाखेरि हामी मगरकै कुरा गर्छौँ, मगर समुदायकै हक अधिकारको कुराहरू गर्छौँ होइन। त्यो गर्दाखेरि हामी एक नम्बरमा हजुरले भनिरहे जस्तो होइन, जुन एउटा हाम्रो भाषा, संस्कार, संस्कृति अहिले लोप हुँदै गएको छ, राज्यले पनि यसलाई चाहिँ सम्वर्धन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने खालको कुरा बोल्नको लागि चाहिँ मात्रै, बोलीको लागि मात्रै भयो, कार्यान्वयन भएन। त्यसलाई कार्यान्वयन कसरी गराउने, जुन एउटा लोकतान्त्रिक अभ्यास जुन छ, राज्यले जुन दिएको अभ्यासहरू छ, त्यसमा अब हामी चाहिँ के अरे हामी आफ्नो पहिचानको कुरा खोज्दै जाँदाखेरि हामी आफ्नो पहिचान कहाँनिर छ त, के हो त हाम्रो पहिचान भन्ने खालको कुरैमै अहिले चाहिँ मगर सङ्घ होइन, त्यसैमै हामी चाहिँ बढी चाहिँ रुमल्लिरहेको छौँ। अहिले जे जति कामहरू देखिएको छ एकदमै त्यो देखिने खालको कामहरू भइरहेको छैन। यति धेरै सङ्घर्ष छ अहिले यो अहिलेको नयाँ कार्य समितिलाई, किनभने संरचनै परिवर्तन छ। केन्द्रीकृत जुन राज्य पक्षको जुन थियो त्यो अहिले बिस्तारै होइन यो के अरे सङ्घीयतातर्फ गइरहेको छ। त्यसमा हामी आफ्नो हामी उभिने ठाउँ कुन त, त्यो पनि हाम्रो लागि एकदमै च्यालेन्जको कुरा छ होइन। भनेपछि त्यसमा हाम्रो आफ्नो समुदाय, हाम्रो पहिचान कहाँनिर गर्ने, अहिलेसम्म पनि हामी मगरातको पक्षमा छौँ, त्यसैमै सङ्घर्ष नौ। कतिचोटि अब यही कुरा यही मिडिया मार्फत भन्ने है, भन्दा पनि अब अरूको हाम्रो लागि एकदम उभो त राज्यले कहिल्यै यो कुरा सुनेन, अहिले पनि त्यसैमै सङ्घर्षरत छौँ हामी। यसबाहेक हाम्रो भाषा, संस्कार, संस्कृतिहरू जगेर्ना गर्ने, संरक्षण गर्ने, यसलाई लिपिबद्ध गर्ने, डकुमेन्टेसनको कुरा, अध्ययन अनुसन्धान गर्ने यावत पक्षहरू अहिले मगर सङ्घको लागि, मगर सङ्घको रणनीतिमा अथवा मगर सङ्घको भावी रणनीति र क्रियाकलापमा चाहिँ बढी चाहिँ हामी यसमा फोकस गरिरहेका छौँ। अहिले पनि हामी अहिले जस्तो बैठकहरू हामी बस्दाखेरि जिल्लामा जान्छौँ, त्यहाँको वस्तुस्थिति के छ त, मगरहरू कुन अवस्थामा छन्, कसरी बसिरहेको छन्, त्यहाँ प्रत्यक्ष देख्न पायो भने त त्यो अझै बढी जति हामीले सुनेको भरभन्दा देखेको बढी महत्त्व हुन्छ नि त। त्यो भएकोले नै अहिले गाउँ गइरहेको छौँ हामी, र गाउँमा बढी चाहिँ हामी प्रशिक्षणहरू दिने काम गर्छौँ। भाषा, संस्कार, संस्कृतिको लागि जुन स्थानीय स्तर जुन सङ्घीयता पछाडिको जुन एउटा केस छ त्यो र केन्द्रको र पहिलाको जुन छ त्यो चाहिँ अलिकता फरक भएको भएर हामी चाहिँ गाउँ जानुपर्छ, त्यो हाम्रो स्ट्राटेजी नै हो। त्यो भएको भएर हामी प्रशिक्षणात्मक कार्यक्रमहरू लिएर गाउँ जाँदैछौँ। त्यो हजुरले भने जस्तो हाम्रो पहिचान, हाम्रो आफ्नो जाति समुदायको लागि हामी के गर्न सक्छौँ, के गर्नुपर्छ के अरे संस्थागत रूपमा भन्ने खालको कुरा नै सिकाउन गइरहेको छौँ एउटा संस्थागत रूपमा। अब राज्य पक्षले के गर्नुपर्छ भन्ने खालको कुरा छ, राज्य पक्षले अरू केही गर्नु पर्दैन। संविधानको जुन धाराहरूमा चाहिँ लेखेको त्यसलाई कार्यान्वयन गरे पनि एकदमै धेरै हो, तर कार्यान्वयन गर्ने पक्ष धेरै फितलो छ। समावेशीको कुरा गर्छ होइन राज्यले, त्यो चाहिँ के छ भनेपछि एउटा चाहिँ संविधानमा लेखिएको मात्रै छ, कार्यान्वयन छैन। त्यसलाई कार्यान्वयन मात्रै गरिदियो भने पनि त कार्यान्वयनमा अलिकता राज्य पक्ष चाहिँ सिरियस भइदियो भने पनि धेरै कुरा हुन्थ्यो। त्यो त कार्यान्वयन जहिले पनि के भनेपछि त्यो देखाउने दाँत र चपाउने दाँत हात्तीको फरक भए जस्तो राज्य पक्ष चाहिँ त्यो नभएको भएर अहिले त्यसलाई चाहिँ राज्यले केही चाहिँदैन, त्यति संविधानमा लेखेको कुराहरू होइन, समावेशीको कुरा, समानुपातिको पक्षको जुन कुराहरू छ त्यति मात्रै सम्बोधन गर्ने अथवा त्यसको लागि त त्यो नीति नियममा त्यति लेखिदिएर त्यसलाई कार्यान्वयन गऱ्यो भने पनि धेरै हुन्छ। तर राज्य पक्ष त्यहाँनिर चाहिँ बोलेको हुन्छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ, विशेष त हामीले आज
त्यो पनि नेपाल मगर सङ्घ केन्द्रीय समिति र काठमाडौँ उपत्यकाभित्र रहेका विभिन्न सङ्घ सङ्गठनहरूको आयोजना हुन लागेको एउटा मूल कार्यक्रममा केन्द्रित थियौँ भनौँ न। अब देश विदेशमा हुने अन्य कार्यक्रमहरू त छन् नै। अब कार्यक्रमको कुराकानीलाई पनि यहीँनिर आएर बिट मारौँ। अब यो अन्त्यमा नेपाल मगर सङ्घ केन्द्रीय समितिले आयोजना गरेको यो माघे सङ्क्रान्ति पर्व 2076 जुन काठमाडौँको टुँडिखेलमा हुँदैछ,